पाँच वर्षभित्र मुख्य राजमार्गबाट सबै गाउँ र नगरका केन्द्र जोड्ने सडक कालोपत्र गरिसक्ने सङ्घीय सरकारको नीति छ। तर नयाँ संरचना अन्तर्गत स्थानीय सरकार सञ्चालनमा आएको 3.5 वर्ष बित्न लाग्दा धनकुटाका 7 स्थानीय तहमा 5 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ। धनकुटाको हिलेबाट शहीदभूमि गाउँपालिकाको केन्द्र पिप्ले जोड्ने 14 किलोमिटर सडकमध्ये जम्मा 800 मिटर सडकमा मात्रै कालोपत्रे भएको छ। यसका लागि प्रदेश र स्थानीय सरकारले 1,35,00,000 रुपियाँ खर्चेका छन्। 3 वर्षमा कालोपत्रेका लागि छुट्टिएको बजेटको आकार र कामको गति हिसाब गर्दा 14 किलोमिटर सडक पिच हुन अझै कति वर्ष लाग्ने हो टुङ्गो छैन। 2 वर्षअघि नै सङ्घीय सरकारलाई सिफारिस गरिएको महालक्ष्मी नगरको केन्द्र जितपुर हुँदै लेगुवा जोड्ने 24 किलोमिटर सडकमा कालोपत्रे गर्न प्रक्रिया नै अघि बढेको छैन। यो नगरमा जम्मा 400 मिटर सडकमा मात्रै कालोपत्रे छ। 200 किलोमिटर कच्ची सडक विस्तार भएको छथर जोरपाटी गाउँपालिकामा 1,200 मिटर सडक कालोपत्रे भएको छ। अघिल्लो वर्ष जोरपाटी चुलाचुली काजीमान सडकमा कालोपत्रे थालेको प्रदेश सरकारले यो वर्ष पुरानो बजेट पनि कटौती गरेको छ। यो अत्यन्तै महँगो पर्ने भएको कारणले पनि हामी स्थानीय तहसँग रहेको सीमित स्रोत र साधनबाट चाहिँ त्यो गर्न नसक्ने रहेछौँ। त्यसकारण हामीले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँगै गुहारेका हौँ। 1.5 दशक यता धनकुटामा 1,800 किलोमिटर कच्ची सडक विस्तार भएको छ। स्थानीय सरकार भएपछि सडकको सङ्ख्या र परिमाण झनै बढेको छ। हिउँदमा जसोतसो यातायात र ढुवानीका साधन सञ्चालन भए पनि बर्खामा यी कुनै पनि सडक छिचोल्न सकिँदैन। स्थानीय सरकारको निरीहता र प्रदेश र केन्द्र सरकारको व्यवस्थाले सरकारी नीतिकै अवज्ञा भएको छ। केन्द्र सरकार र प्रदेश सरकार बिच उनीहरूको चाहिँ के भने कार्यविधिको विवादको कारणले गर्दाखेरि हाम्रा बाटाहरू सिफारिस भएर प्रदेश सरकार मार्फत केन्द्र सरकारसम्म पुगेनन् र त्यो चाहिँ के भने प्रक्रिया अवरुद्ध भएको छ। तिनै तहका सरकारको व्यवस्था रहिरहे गाउँ र नगरका केन्द्र जोड्ने एउटा सडक पनि पुरा नहुँदै अहिलेका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिनेछ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।